ल साथीहरु यो डेल भोस्टो 3000 भन्ने मोडलको यो ल्यापटप हो। अनि यो भर्खर नयाँ आएको छ र नयाँ आएकोमा यसमा के छ भने मेन कुरो यसमा यो उबुन्टु भन्ने अपरेटिङ सिस्टम छ र यो उबुन्टु अपरेटिङ सिस्टम अब सबैलाई चलाउन गाह्रो अनि सबै सफ्टवेयरहरु सपोर्ट नगर्ने हुँदा अनि यसमा चाहिँ मैले विन्डोज अपरेटिङ सिस्टम अब इन्स्टल गर्न गइरहेको छु। तर यो विन्डोज इन्स्टल गर्दाखेरि मेन कुरो आफ्नो समस्या के हुन्छ भने यो उबुन्टु अपरेटिङ सिस्टम भएको पहिला कम्प्युटरमा त्यहाँ के हुन्छ भने MBR पार्टिसन भन्ने गरिएको हुन्छ त्यसलाई उबुन्टु इन्स्टल गर्न। तर अब मैले यसलाई विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि त्यही MBR पार्टिसनमा यो इन्स्टल हुँदैन है। र धेरै जसोलाई समस्या भर्खर यो बिगिनर कम्प्युटर रिपेयर मेन्टेनेन्स गर्ने मान्छेहरूलाई MBR पार्टिसनलाई पहिला अब हाम्रो विन्डोज इन्स्टल गर्ने पार्टिसन जसलाई GPT भनेर भन्ने गरिन्छ त्यसमा कन्भर्ट गर्न अलि गाह्रो हुन्छ। मैले आज त्यही नै देखाउन गइरहेको छु। साथीहरु ल हेर्नुस्, मैले यो USB पेन ड्राइभ जसलाई मैले विन्डोज 10 बाट बुटेबल गराएर राखेको छु। अनि अब यसलाई राखेर म चाहिँ यहाँ सेट गर्छु। सबैभन्दा पहिला ल हेर्नुस्, मैले यो यसमा कनेक्ट गर्छु। यो USB पोर्टमा मैले यसरी कनेक्ट गरे र मैले यसलाई अब यहाँ स्टार्ट गरिदिन्छु। अब स्टार्ट गरिसकेपछि अब बुट मेनुमा जानको लागि F2 की दबाउने छोड्ने गर्नुभयो भने यसरी यो बुट मेनुमा जाँदैछ। र आजकलका लेटेस्ट मोडलका जति पनि अब यो हाम्रो ल्यापटप डिभाइसहरु छन् यसको पुरानो जस्तो बायोस अब हाम्रो छैन। ल हेर्नुस्, यो भर्खर मैले नयाँ मगाएको यो ल्यापटप हो र म्यानुफ्याक्चर डेट पनि ल हेर्नुस् अब 3/12/2021 भनेको भर्खरै धेरै भएको छैन। अब यो मार्चमा यसलाई प्रोडक्ट गरेको हो। अब अहिले हाम्रो यो भिडियो मैले आज यो जुलाईमा मैले बनाइरहेको छु। यो भनेपछि धेरै भएको छैन, यो प्रोडक्ट गरेको नि 3 महिना जति भएको छ यो ल्यापटप। र यसको बायोस चाहिँ कन्फिगरेसन अरूको जस्तो छैन, अलिकति फरक किसिमको छ। र यता साइडमा हेर्नुभयो भने तपाईले यहाँ बुट कन्फिगरेसन भनेको छ। यसमा क्लिक गरेपछि ल हेर्नु, यसमा पहिला हाम्रो के थियो उबुन्टु अपरेटिङ सिस्टम थियो। त्यही भएर यहाँ बुट सिक्वेन्समा उबुन्टु इनी भनेर भनेको छ। त्यसो हुँदा मैले यहाँको यो उबुन्टुको टिक हटाइदिएँ। मैले यहाँ लगाइदिएँ के भन्दा यो जुन USB पेन ड्राइभ लगाएको छु किङस्टन भन्ने छ, म यसलाई राखिदिएको छु। र अब यसभित्र भएको इन्टरनल ड्राइभ त अब यसैमा भयो नै। त्यसपछि यसरी यो टिक लगाइसकेपछि तपाईले यहाँ एप्लाई चेन्जेस गर्नुपर्ने हुन्छ। यसलाई एप्लाई चेन्जेस गरिसकेपछि अनि यहाँ चाहिँ एक्जिट गरिदिनु। अब एक्जिट गरिसकेपछि अब तपाईले यसलाई F12 की दबाउने छोड्ने गर्नुस्। किनकि हामीले बुट प्रायोरिटीमा चाहिँ हामीले यो USB ड्राइभलाई बनाउनु पर्ने हुन्छ फर्मेट गर्नको लागि। यसरी दबाउने छोड्ने गरिसकेपछि अब तपाईको यहाँ बुट मेनु देख्नुहुन्छ तपाईले। ल यसमा यो डिभाइसहरुमा चाहिँ एउटा उबुन्टु भनेर देखाएको छ अनि त्यसपछि आएर UEFI भनेर किङस्टन भनेको छ अनि यसको UEFI भनेर हार्ड डिस्क देखाएको छ। हामीले बुट चाहिँ अब गर्ने यसलाई भनेको यो USB बाट हो। जहिले पनि कम्प्युटरमा अब फर्मेट गर्दा अथवा विन्डोज इन्स्टल गर्दा जहिले पनि अब हामीले फर्स्ट बुट कुनबाट गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यहाँ अब हाम्रो यो पेन ड्राइभलाई मैले सेलेक्ट गरेँ अनि इन्टर दबाइसकेपछि अब यो यसरी आयो। र अब यसमा अब हाम्रो यो विन्डोज 10 64 बिट, विन्डोज 10 32 बिट भनेर भन्यो। अब म चाहिँ यो 64 बिटको नै अब यसमा इन्स्टल गर्दैछु। यसलाई इन्टर दबाउँछु। ल हेर्नुस्, अब हाम्रो यो फाइल लोडिङ भनेर भनिरहेको छ। अब यो लोड हुँदैछ। ल हेर्नुस्, अरु बेला अब हामीले नर्मली के गरिन्छ भन्दा विन्डोज इन्स्टल गर्दा अब पहिला विन्डोज इन्स्टल भएको कम्प्युटरमा सिधै हामी यहाँ नेक्स्ट गर्छौं अनि त्यसपछि आएर नेक्स्ट गरेर इन्स्टल गर्छौं। यहाँ गइसकेपछि अब यो हाम्रो पहिला प्रोडक्ट की नराखे पनि हुन्छ। यहाँ आई डोन्ट गर्छु, म आई डोन्ट गरे अनि त्यसपछि आएर यहाँ कुन राख्ने त अब विन्डोज 10 को पनि अब होम राख्ने कि होम एन राख्ने कि प्रो हैन एजुकेशनल जुन जस्तो राख्ने हो त्यसैलाई सेलेक्ट गरेर यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि ल यस्तो यहाँ ISF मा टिक लगाएर अब यहाँ नेक्स्ट गर्ने। नेक्स्ट गरिसके कस्टम इन्स्टल गरिन्छ। कस्टम गरिसकेपछि ल हेर्नु, यो एउटा पार्टिसन यसमा पहिला बनेको छ अनि त्यसपछि आएर यो 0 अनलोकेटेड स्पेस भनेको छ। अब मैले यसलाई यहाँ गएर यो नयाँ ड्राइभ बनाउँछु किनकि अब यो त अब नयाँ फ्रेश कम्प्युटर हो। अब मैले यसलाई यो क्लिन गरेको थिएँ। ल हेर्नु, यसले के भनेको छ हेर्नु त, वी कुडन्ट क्रिएट न्यू पार्टिसन भनेर एरर यस्तो देखायो। यो किन भनेको छ भन्दा यदि तपाईको यो कम्प्युटरमा पहिला विन्डोज नै इन्स्टल हुन्थ्यो नि यो समस्या हुँदैन थियो। तर यहाँ समस्या के हो भन्दा यसमा त पहिला त हाम्रो के थियो उबुन्टु अपरेटिङ सिस्टम थियो, MBR पार्टिसन थियो। त्यही भएर यस्तो समस्या आएको। मैले आजको यो भिडियोमा तपाईलाई देखाउन खोजेको मेन भनेको नै यही हो कि अब हाम्रो पहिला यो MBR पार्टिसन भएकोलाई विन्डोज इन्स्टल गर्नको लागि यो GPT पार्टिसनमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा हो। अब यसमा यसलाई केही पनि नगर्नु, सिधै यसलाई अब क्लोज गरिदिनुस्। क्लोज गरिदिसकेपछि यहाँ यस गरिदिनुस्। यो स्टेप नै यसमा एकदम इम्पोर्टेन्ट कुरा हो।
ल यहाँ इन्स्टल नाउमा जानुस्। इन्स्टल नाउमा गइसकेपछि त्यसपछि अब यहाँ हाम्रो यो किबोर्ड यिनी देखाएको छ। शिफ्ट र F10 दबाउनुस्। यो शिफ्ट र F10 दबाइसकेपछि अब हाम्रो यो यस्तो स्क्रिन आउँछ। अब यसमा मैले अब जे कमान्डहरु टाइप गरिरहेको छु त्यही नै गर्दै जानु होला। अब सबैभन्दा पहिला त माथिपट्टि अब तपाईले टाइप गर्नुस् डिस्क PART डिस्क पार्ट भनेर टाइप गर्नुस्। यसरी यो डिस्क पार्ट आयो। अनि त्यसपछि यसमा गएर डिस्क पार्ट गरिसकेपछि यसमा गएर लिस्ट डिस्क गर्नुस्। लिस्ट डिस्क गरिसकेपछि ल यसमा अब हाम्रो अहिले के देखाएको छ एउटा डिस्क 0 अनलाइन भनेर 931 GB को देखाएको छ जुन यसको इन्टरनल हार्ड डिस्क हो। अनि डिस्क 1 भनेर अनलाइन भनेर यो 7300 यति MB भनेको छ यो USB ड्राइभ हो। अब हामीले यो GPT मा कन्भर्ट गर्ने भनेको त्यो जो डिस्क 0 वाला ला हो जुन यसको इन्टरनल हार्ड डिस्क हो त्यसलाई हामीले के गर्ने हो भन्दा MBR टु GPT मा कन्भर्ट गर्ने हो। अब त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि अब यहाँ गएर अब सिलेक्ट गर्नुस् SELECT सिलेक्ट डिस्क अब 0 यो गरिसकेपछि अब हाम्रो इन्टरनल हार्ड डिस्क यसको सिलेक्ट भयो। अनि यो सिलेक्ट भइसकेपछि यसलाई के गर्नुस् भन्दा क्लिन गर्नुस्। क्लिन गरिदिसकेपछि अब यो क्लिन पनि भइसक्यो। अनि क्लिन भइसकेपछि यसमा मेन कमान्ड टाइप गर्न पनि तपाईले त्यही नै हो। यसमा कन्भर्ट गर्नुस्। कन्भर्ट GPT भनेर यहाँ टाइप गर्नुस्। क्यापिटलमै टाइप गरिदिनुस् GPT यो टाइप गरेर इन्टर दबाउनुस्। इन्टर दबाइसकेपछि हेर्नुस् त डिस्क पार्ट सक्सेसफुली कन्भर्टेड टु सिलेक्टेड डिस्क टु GPT फर्मेट भनेर भन्यो। अनि अब यसमा अरु त्यस्तो धेरै केही पनि गर्नुपर्ने छैन। अनि त्यसपछि आएर यहाँ एक्जिट गरिदिनुस्। एक्जिट गरिदिसकेपछि अब यहाँ गएर प्रोसेस रन गर्नुस्। त्यसपछि अब हाम्रो यो विन्डोज 10 प्रो नै म राख्छु। अनि यो गरेर नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि ल ISF क्लिक गरिदिनुस्। ISF गरेर नेक्स्ट गरिदिनुस्। अनि यहाँ कस्टम गरिदिनुस्। कस्टम गरिसकेपछि अब यहाँ गएर न्यू गर्नुस्। अब तपाईले अब कति GB को अब ड्राइभ बनाउने हो। अब म एउटा CDB विन्डोज इन्स्टल गर्नको लागि यसमा म 200 GB को बनाउँछु। अब यसमा 200 इन्टु 1024 गरेपछि अब तपाईको आउने यो हामीले यहाँ MB मा दिनुपर्छ भ्यालु 2,04,800 MB राखेपछि बल्ल अब हाम्रो यो के बन्छ भन्दा 200 GB को बन्छ। अनि यहाँ एप्लाई गरिदिनुस् अनि ओके गरिदिनुस्। ओके गरिसकेपछि अब यसरी हाम्रो यो यहाँ नयाँ पार्टिसन बन्दैछ। ल हेर्नुस् यसरी अब हाम्रो यो के बन्यो भन्दा यो पार्टिसन तयार भयो। अनि यो तीनवटा प्राइमेरी ड्राइभ बनिसकेपछि अब हामीले अब इन्स्टल गर्ने त C ड्राइभमा हो। अब हाम्रो यो डिस्क 0 पार्टिसन 4 भनेर भनेको छ नि हो यसलाई चाहिँ यहाँ फर्मेट गरिदिनुस्। किनकि अब हामीले विन्डोज इन्स्टल गर्न त फर्मेट गर्नुपर्छ। फर्मेट गरिदिसकेपछि अब हेर्नुस् यहाँ अब हाम्रो यो सक्सेसफुली फर्मेट भनेर भन्यो। अनि यहाँ तलपट्टि गएर नेक्स्ट गर्नुस्। अब हाम्रो यो विन्डोज इन्स्टल सुरु भयो। अब यसरी चाहिँ हाम्रो यो पहिला उबुन्टु अपरेटिङ सिस्टम भएको MBR पार्टिसन वालामा हामीले सिधै इन्स्टल गर्न पाउँदैनौँ। तपाईले यो प्र्याक्टिकली हेर्नु होला।